नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा। हामी अब कक्षा 5 को धम्मपद अर्थकथा पढ्छौं। अस्ति हामीले कहाँसम्म पढ्यौं याद छ तपाईहरुलाई? अस्तिको क्लासमा बस्नुहुनेलाई याद छ होला? अस्ति हामीले कुन कथा पढेका थियौं, कहाँसम्म पढेका थियौं भन्ने कुरा? हामीले चुल्लपाल महापालको बारेमा पढ्दै थियौं। हजुर, चक्षुपाल स्थविरको पढेका थियौं। चक्षुपालको अस्तिको एकचोटि फेरि एकछिन रिभिजन गरौँ ल। अस्ति चाहिँ हामीले चक्षुपाल स्थविरमा मनोपुब्बङ्गमा धम्मा भन्ने गाथा चाहिँ भगवान बुद्धले जेतवन विहारमा बसिरहनु हुँदा चक्षुपाल स्थविरलाई भन्नुभएको भन्ने कुरा पढ्यौं। अनि श्रावस्तीमा चाहिँ महासुवर्ण भन्ने सेप थियो। अनि उसले चाहिँ नुहाएर आउँदाखेरि वृक्ष देवता देखेर मेरो छोरा वा छोरी भयो भने तपाईलाई पूजा ठुलो मान सम्मान गर्नेछु भनेर प्रार्थना गरेको थियो। र त्यही अनुसार चाहिँ उसको स्वास्नीले 10 महिनापछि छोरा जन्माइन् र मैले पालन गरेको वृक्ष देवताको कृपाले छोरा पाएँ भनेर त्यो छोराको नाम चाहिँ पाल राखेको थियो। फेरि अर्को छोरा पनि जन्मदा अर्कोलाई चाहिँ सानो पाल वा चुल पाल भनेर राखेको हुनाले पहिलोको ठुलो छोरालाई जुन पाल भनेर नाम राखेको थियो त्यसलाई महापाल भनी नामाकरण गरियो। अनि भगवान बुद्धले कपिलवस्तुमा जम्मा एक मात्रै वर्षावास बिताउनु भएको थियो भने श्रावस्तीमा चाहिँ जम्मा 25 वर्षावास बिताउनु भएको थियो है। यो सबै पेज नम्बर 129 बाट हामीले पढेको नोट्सहरु हो। अनि 129 130 बाट चाहिँ यहाँ श्रावस्तीमा जम्मा 25 वर्षावास मध्ये अनाथपिण्डिक सेठले बनाएको जुन 54 कोटी धन खर्च गरेर बनाइदिएको जेतवन विहारमा चाहिँ भगवान बुद्धले 19 पटक वर्षावास बिताउनु भएको थियो भने विशाखा उपासिकाले 27 करोड धन खर्च गरेर बनाइदिएको पूर्वाराम विहारमा चाहिँ 6 पटक वर्षावास बिताउनु भएको थियो है। यसरी चाहिँ श्रावस्तीमा जम्मा 25 वर्षावास बिताउनु भएको कुरा पनि हामीले पढ्यौं अस्ति। अनि अनाथपिण्डिक र विशाखा चाहिँ दिनको 2 पटक विहारमा जान्थे। अनि अनाथपिण्डिक र विशाखाको घरमा चाहिँ दिनदिनै 2000 भिक्षुहरूको लागि आसन बिछाइराख्थ्यो। दिनदिनै 2000 भिक्षुहरू भोजनको लागि आउनुहुन्थ्यो भन्ने कुरा पनि थाहा पायौं। अनि श्रावस्तीको जनसङ्ख्या चाहिँ श्रावस्तीमा जम्मा 60 करोड जनसङ्ख्या मानिसहरू थिए र त्यसमध्ये आर्य श्रावक 5 करोड भने पृथक जन चाहिँ 2 करोड मात्रै थिए। आर्य श्रावक भनेको श्रोतापन्न, सकृदागामी, अनागामी र अर्हत हुनेहरूलाई आर्य श्रावक भनिन्छ भन्ने पनि हामीले पढ्यौं। अनि अर्को बुद्ध धर्ममा गर्नुपर्ने काम वा धुर भनेर 2टा मुख्य काम गर्नुपर्ने ग्रन्थ धुर र विपश्यना धुर। ग्रन्थ धुर भनेको बुद्ध भाषित त्रिपिटक ग्रन्थहरू मध्ये आफ्नो शक्ति अनुसार 1 वा 2 पिटकको अध्यापन तथा धर्मदेशना गर्नुलाई ग्रन्थधुर भनिन्छ भने सरल तथा हल्का जीवन बिताई यो शरीरमा देखिने क्षय व्ययमाथि ध्यान राखी अनित्य दुःख र अनात्मा भन्ने विषयमा मनन गरी दिन बिताउनुलाई विपश्यना धुर भनिन्छ। यसरी यो बुद्ध धर्ममा चाहिँ गर्नुपर्ने मुख्य भिक्षुहरूले गर्नुपर्ने 2टा काम ग्रन्थधुर र विपश्यना धुर भनेर 2टा छ। अनि चक्षुपाल भन्ते चाहिँ यो महापाल भन्ते चाहिँ 60 जना भिक्षुहरूसँग 120 योजन टाढा गएर एउटा प्रत्यन्त गाउँमा वर्षावास बस्न जानु भएको थियो। र 3 महिनासम्म चाहिँ म सुत्दिन भनेर जुन 4वटा इडियापद हुन्छ त्यसमध्ये म सुत्दिन, उठ्ने, बस्ने र हिँड्ने 3वटा इडियापदलाई मात्र पालन गर्छु भनेर उहाँले चाहिँ अधिष्ठान गर्नुभएको थियो। त्यसरी नसुत्ने प्रतिज्ञा गरी ननिदाएकोले चाहिँ गाग्रीबाट पानी चुहिए चाहिँ आँखाबाट आँसु खस्न थाले। अनि वैद्यलाई खबर दिएर वैद्यले चाहिँ तेल पकाएर दिएको थियो। त्यो तेल चाहिँ सुतेर नाकमा हाल्नु पर्ने तेल थियो। तर उहाँले चाहिँ अब नसुत्ने भनेर प्रतिज्ञा गरिराख्नु भएको भएर नसुतिकन बसेर नै तेल हाल्दाखेरि चाहिँ त्यो औषधिले काम दिएन वा उहाँको आँखा दुख्ने चाहिँ कम भएन, झनै आँखाबाट आँसु झर्ने र आँखाको रोग भयो। र पछि उहाँले चाहिँ ध्यानलाई नै आँखालाई वास्तै नगरिकन आफ्नो ध्यानलाई मात्रै वीर्यपूर्वक
ध्यान गर्नु हुँदाखेरि चाहिँ रातको मध्यम याममा उनको आँखाहरू पनि अन्ध भए र त्यही समयमै क्लेशहरू पनि विनाश भए भन्नेसम्म अस्ति हामीले पढेका थियौँ है। अस्ति हामीले 137 सम्म पढ्यौँ है। अब आज हामी 138 देखि पढौँ। गुरुमा एउटा अस्ति कथामा मलाई चाहिँ त्यो वैद्यको यो अमुक वैद्य भन्नाले वैद्यको नाम भनेको कि होइन, त्यो सर्वनाम फलाना वैद्य भनेर भन्न खोजेको हो। ए त्यो भन्नुको मतलब यो वैद्य भनेर नभन्नु भनेर भन्या भयो त्यो। हजुर हजुर, त्यो सर्वनाम हाम्रो पाली भाषामा पनि अमु भन्ने छ नि, हो त्यस्तै नेपालीमा अमुक हुन गएको होला। अस्ति हामीले यहाँसम्म पढ्यौँ है, पेज नम्बर 135 सम्म हामीले पढ्यौँ। अब आज चाहिँ 138 मा हामीले कहाँसम्म भने उहाँको त्यो आँखा पनि अन्डा भएको र क्लेशहरू पनि विनाश भयो। अनि भोलिपल्ट चाहिँ उहाँको साथीहरू आएर भन्थे भिक्षा माग्न जाने बेला भयो भनेर सूचित गर्दाखेरि तिमीहरू मात्र जाऊ भने तपाईँ के गर्नुहुन्छ नि भन्नेसम्म पुगेको थियो है। अब पेज नम्बर 136 को कसैले पढिदिनुहोस् न। हुन्छ, पवित्राज्यूले पढ्नु न ल एकचोटि। कहाँदेखि पढ्ने हो? यो सुरु आउसो म आँखा देख्दिन, सुरुबाट एक प्याराग्राफ पढिदिनु न तल अगाडि जाओस्। आउसो म आँखा देख्दिन यो सुनेर उनीहरूले स्थवीरको आँखा हेरी विरह गरे भन्थे धन्दा नमान्नुहोस्, हामी तपाईँको हेरचाह गर्नेछौँ भनी यो खबर सुनेर गाउँका उपासकहरूले पनि विरह गरी बिहारमा गई त्यहाँदेखि स्थवीरको लागि भोजनहरू दिनहुँ बिहारमै पठाउन थाले। स्थवीरको अभाव अर्थी बुद्धिमा रहेर ती 60 जना भिक्षुहरूले वर्षावासको अन्त्यतिर प्रतिसंविदा ज्ञान भनेको कस्तो हो भन्ने बारे लेखकको म 1 पृष्ठ 209 को पाद टिप्पणीमा हेर्नु सहित अर्हत्व प्राप्त गरे। वर्षावास सिद्धिएपछि भगवानको दर्शनार्थ श्रावस्तीमा जान पर्यो भन्ने लागेपछि स्थवीर कहाँ गई उनीहरूले भन्थे भगवानको दर्शनार्थ श्रावस्ती जान चाहन्छौ भनी निवेदन गरे। स्थवीरले म कमजोर छु, आँखाले पनि देख्दिन, यिनीहरूसँग जाँदा मेरो कारणले यिनीहरू सबैलाई कष्ट हुनेछ भन्ने इत्यादि सोचेर यसो भने आबुसो तिमीहरू अगाडि जाओ। अनि भिक्षाटनको लागि बोलाउन आउँदाखेरि म आँखा देख्दिन भनेर भने र त्यो कुरा सुनेर चाहिँ त्यो गाउँका भएका उपासकहरूले चाहिँ बिहारमा नै स्थवीरको लागि भोजनहरू दिनहुँ बिहारमै पठाउन थाले। अनि यही महापाल स्थवीरको ओवादा सुनेर चाहिँ उहाँसँगै आउनुभएको 60 जना भिक्षुहरूले चाहिँ वर्षावास सकेकै टाइममा प्रतिसंविदा ज्ञान सहित अर्हत्व प्राप्त गरे। अर्हत्व मात्र होइन, प्रतिसंविदा ज्ञान पनि प्राप्त गरे है। प्रतिसंविदा ज्ञान भनेको चाहिँ एकदम छुट्याएर राम्ररी सबै कुरा पढ्नै नपर्ने गरी सबै कुरा अवबोध हुनुलाई चाहिँ प्रतिसंविदा ज्ञान भनिन्छ। यो पनि 4 प्रकारको छ है। अठ प्रतिसंविदा, धमस प्रतिसंविदा, निरुक्ति प्रतिसंविदा, प्रतिभाना प्रतिसंविदा भनेर यो चाहिँ म पछि तपाईहरुलाई त्यो नोट्स दिनेछु। अनि वर्षावास सिद्धिएपछि चाहिँ अब भगवानलाई दर्शन गर्न जानु पर्यो भनेर भन्दाखेरि महापाल भन्तेले चाहिँ अब यिनीहरूसँग जाँदा मेरो कारणले कष्ट हुनेछ भनेर तिमीहरू मात्रै जाऊ भनेर भन्नुभए। अनि ती भन्तेहरूले चाहिँ भन्ते तपाईँ के गर्नुहुन्छ नि भनेर सोद्धा आबुस हो म कमजोर छु, बाटो पनि कठिन छ, तिमीहरूसँग जाँदा तिमीहरू सबैलाई कष्ट हुन सक्छ, अथवा तिमीहरू पहिले जाऊ भनेर भन्नुभयो। अनि भन्ते यसो नभन्नुहोस्, हामी तपाईँलाई लिएर नै जान चाहन्छौँ भनेर उनीहरूले चाहिँ भने। तर आबुसो यो इच्छा नगर, यसो भन्यो भने मलाई असजिलो हुनेछ। श्रावस्तीमा मेरा भाइलाई भेट्दा म अन्धो भएको कुरा सुनाइदेऊ, सम्भवतः उसले कसैलाई पठाइदिनेछ। तिमीहरूले दशबल भनेको यहाँ भगवान बुद्धलाई भनेको है, दशबल शास्त्रलाई र 80 महाश्रावक स्थवीरहरूलाई मेरो वचनले वन्दना गरिदेऊ रे है। दशबल भनेर किन भनेको भन्दा उहाँ भगवान बुद्ध चाहिँ 10वटा दशबल ज्ञान, शारीरिक 10 बलले पनि सम्पन्न हुनुहुन्छ भने ज्ञानको 10 बल हैन, कारण ज्ञान थाहा पाउने, पूर्व निवासानुसति ज्ञान भएको, आश्रवक्षय ज्ञान आदि यस्तै 10वटा ज्ञान उहाँमा भएको भएर 10 बल भनेको हो। अनि 80 महाश्रावक है, 80 भनेको 80 जना महाश्रावकहरू भनेर सारीपुत्र भन्ते
लगायत होइन सारीपुत्र भन्ते, मोदगल्याण भन्ते, अनि पञ्चवर्गीय भन्तेहरू, आनन्द भन्ते, बाकुलमा स्थवीरहरू, त्यसरी महाश्रावकहरू 80 जना हुनुहुन्छ है। अनि त्यही 80 ती महाश्रावक, त्यही 80 जना महाश्रावकहरूलाई पनि मेरो वन्दना गरिदेऊ भनेर भन्नुभएको है। श्रावस्तीमा पुगेपछि उनीहरूले स्थवीरको भाइलाई खबर सुनाइदिए। उसले स्थवीरलाई ल्याउनको निमित्त आफ्नो भान्जालाई श्रामनेर बनाउन लगाई पठायो। अनि त्यस गाउँमा गई मामा हुने स्थवीरलाई श्रामनेरले साथमा लिएर आयो है। उसको श्रावस्तीमा पुगेपछि महापाल भन्तेसँगै गएका 60 जना पिछुवाले चाहिँ उहाँको भाइलाई तपाईँको दाइ त यस्तो आँखा अन्धो भएछ, यस्तो खबर सुनाइसकेपछि उहाँको भाइले चाहिँ भान्जालाई श्रामनेर बनाएर उहाँ भन्तेलाई त्यहाँ श्रावस्तीमा ल्याउनको लागि श्रामनेर बनाएर पठाइदिनु भयो। श्रामनेरले चाहिँ साथमा लिएर बाटोमा आउँदै गर्दाखेरि चाहिँ अब के हुन्छ यो कसैले पढिदिनुहोस् त आउँदा स्थवीरकोदेखि। म पढ्ने गुरुमा। आउँदा स्थवीरको लट्ठीको टुप्पो समाती हिँडिरहेको बेलामा जङ्गलमा दाउरा खोज्न आएकी एउटी केटीको गीत स्वर सुने। आकर्षित र आसक्त भएको श्रामनेरले मामा केही छिन यहाँ पर्खनुहोस्, श्रामनेरले भन्नुभयो केही छिन यहाँ पर्खनुहोस्, केही छिनको लागि जङ्गलमा जानेछु। उनी केटी भएको ठाउँमा श्रामनेर पुग्यो। त्यसैले भगवानले भन्नुभएको यो संसारमा जसरी स्त्रीको शब्दले पुरुषको मनलाई आकर्षित गर्न सक्छ त्यस्तै शब्द अरू कुनै म देख्दिनँ। सो केटीसँग श्रामनेरको शिल प्रष्ट भयो। उता पर्खिरहेका स्थवीरले सोच्न थाले भर्खरै एउटी केटीको गीत स्वर सुनिएको थियो, श्रामनेर पनि अहिलेसम्म आएको छैन। अवश्य श्रामनेरको शिल प्रष्ट भयो होला। आफ्नो काम सिद्ध्याएर फर्केर आए भन्ते जाउँ भने श्रामनेरले भन्यो। यति हो गुरुमा। हजुर हजुर। अनि त्यो भान्जा श्रामनेरले चाहिँ स्थवीरलाई ल्याइरहेको थियो। बाटोमा चाहिँ अब लट्ठीको टुप्पो समाती हिँडिरहेको बेला दाउरा खोज्न आएकी एउटी केटीको स्वर सुनेर आकर्षित भएर त्यही केटीसँग चाहिँ उसको शिल प्रष्ट भयो होइन। यसमा चाहिँ यहाँ भगवानले भन्नुभएको यो संसारमा भन्ने चाहिँ यो अङ्गुत्तर निकायमा चाहिँ भगवान बुद्धले नाहं भिक्खवे अन्यं एकशब्दमपि समनुपस्सामि यं एवं पुरुषस्य चित्तं परियादाय तिष्ठति यदा इदं भिक्खवे इति शब्दं भनेर अङ्गुत्तर निकायमा आज्ञा गर्नुभएकोलाई यहाँ साधकको रूपमा चाहिँ यो संसारमा जसरी स्त्रीको शब्दले पुरुषको मनलाई आकर्षित गर्न सक्छ त्यस्तै शब्द अरू कुनै म देख्दिनँ भनेर भगवान बुद्धले पनि भन्नुभएको छ भनेर यो अर्थकथाचार्यहरूले चाहिँ साधकको रूपमा प्रुफको रूपमा चाहिँ राखिदिएको हो। अनि सो केटीसँग अब शिल भ्रष्ट भइसकेपछि अनि त्यहाँ उसलाई उहाँलाई महापाल भन्तेलाई त यत्तिकै त्यही छोडेर ऊ मात्रै भित्र बसेको थियो। सो उहाँले चाहिँ विचार गर्नुभयो अब भर्खरै केटीको स्वर पनि सुनिएको थियो, अहिले त्यो स्वर पनि हरायो, श्रामनेर पनि धेरै बेर भइसक्यो, अब पक्कै उसको शिल भ्रष्ट भयो होला भनेर सोचेको पनि थियो। र ऊ पनि त्यहाँ भन्थे जाउँ भन्दाखेरि स्थवीरले चाहिँ श्रामनेर पापी भयो कि क्या हो भनेर सोधे। ऊ चुप लागेर बस्यो रे, डोर्याइ तेर्याइ सोद्धा पनि केही बोलेन। अनि स्थवीरले भने तिमी जस्ताले मेरो लट्ठी समात्नु पर्दैन भनेर रिसाउनु भएन। अनि यो कुरा सुनि ऊ विरक्तिएर कासाय वस्त्र छाडी गृहस्थी पेश लिएर भन्थे अघि म श्रामनेर थिएँ, अब म गृहस्थी नै भइसकेँ। प्रवजित हुँदा पनि म श्रद्धाले भएको थिइनँ, आउनुहोस् जाउँ भन्यो रे। यहाँ यो डायलगहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ, कसले कसलाई के भनेको थियो भनेर है। यो जाँचमा पनि यसरी सोधिरहेको छ, कसले कसलाई भनेको खाली ठाउँ भएर अनि प्रश्न उत्तर यो तमपर कथाबाट यसरी 3 प्रकारको क्वेसन्सहरू आउँछन्। त्यही भएर हामीले चाहिँ यो कसले कसलाई भनेको याद पनि गर्नुपर्ने हुन्छ। अनि आउस हो, गृहस्थीले गरेको पाप पनि पापै हो, प्रवजितले गरेको पाप पनि पापै हो। श्रामनेर भएर पनि तिमीले शिल मात्र रक्षा गर्न सकेनौ भने गृहस्थी भएर के कल्याण कार्य गर्न सकौला। त्यस्ताले मेरो लट्ठी समात्न पर्दैन। कस्तो राम्रो छ है उहाँले भन्नुभएको महापाल भन्तेले। अब प्रवजित भएर त
तिमीले सिल मात्र रक्षा गर्न सकेनौ भने गृहस्थी भएर के गर्न सकौला, भयो तिमीले लट्ठी समात्नु पर्दैन भनेर भन्नुभयो। अब उसले चाहिँ फकाउन खोज्यो, भन्थे यो वनमा अनेक भय छ, तपाईँ आँखा पनि देख्नुहुन्न, कसरी यो जङ्गलमा एक्लै बस्नुहुन्छ भनेर फकाउनको लागि भन्दाखेरि स्थविरले उसलाई भने, तिमीले यसमा चिन्ता लिन पर्दैन, यही मरे पनि यताउता लड्न गए पनि तिमी जस्तासँग त म जाने छैन भनेर है पुरै कडापूर्वक उहाँले भन्नुहुँदाखेरि स्थविरको यस्तो कुरा सुनि उसलाई साह्रै विरक्त लाग्यो र ओहो मैले कस्तो अपराध गरेछु भन्दै टाउकोमा हात राखी विलाप गर्दै ऊ वनभित्र पसेको पसे भयो रे। अब पेज नम्बर 138 को 138 को कसैले पढिदिनुहोस् त, स्थविरको सिलको प्रभावद्वारा। मै पढ्ने है गुरुमा एकछिन। हुन्छ। स्थविरको सिलको प्रभावद्वारा 60 योजन लामो, 50 योजन चौडाइ र 15 योजन अग्लो भएको, बस्दा भित्र जाने र उठ्दा जस्ताको तस्तै हुने, जय सुमन पुष्पवर्ण भएको इन्द्रको पण्डु कमल शैलासन तातेर आयो। अनि यस्तो किन भयो होला भनी इन्द्रले लोकमा हेर्दा दिव्य चक्षुद्वारा धर्म गौरव गर्ने स्थविरलाई देखे। यस्तो धर्म गौरव गर्ने र पापको निन्दा गर्ने स्थविर कहाँ नगएको खण्डमा मेरो शिर 7 टुक्रा पनि हुन सक्दछ भन्ने विचार गरी स्थविरको अगाडि आई हिँडिरहेको आवाज उनले सुनाए। स्थविरले यो को हो भनी सोधे। यहाँनिर इन्द्रको पण्डु कम्बल शयनासन भन्ने इन्द्रको एउटा आसन छ है टावटिङ छ देवलोकमा। इन्द्रको जुन त्यो पण्डु कम्बल शयनासन छ त्यो चाहिँ 60 योजन लामो छ, 50 योजन चौडाइ छ र 15 योजन अग्लो भएको। यो डाटाहरू चाहिँ हामीले कन्ट्रै गर्नुपर्ने हुन्छ है, कति लामो थियो कति चौडाइ भन्ने। 60 योजन लामो, 50 योजन चौडाइ र 15 योजन अग्लो छ। अनि बस्दाखेरि चाहिँ भित्र जाने हैन, फर्म जस्तै भित्र जाने, तर उड्दाखेरि फेरि जस्ताको तस्तै हुने रे। अनि अर्को चाहिँ जय सुमन पुष्पवर्ण भएको भनेर, यो चाहिँ यो पण्डु कम्बल शयनासनको विशेषता भयो है, गुणहरू। यो आसन नै उहाँको आसन समेत तातेर आयो। केले गर्दा त भन्दा यो महापाल स्थविरको शिरको प्रभावले गर्दाखेरि तातेर आएको हो। अनि किन तातेको होला भनेर इन्द्रले चाहिँ लोकमा हेर्नुभयो। इन्द्रको त्यो आसन चाहिँ कि त अर्को इन्द्र उत्पन्न हुने बेलामा तातिन्छ, कि त यसरी लोकमा कसैको शिर चाहिँ एकदमै राम्ररी पालन गर्नेहरूको शिरको प्रभाव अनुभावले चाहिँ तातिने हुन्छ। त्यसैले इन्द्रले चाहिँ किन तातेको होला भनेर दिव्य चक्षुद्वारा हेर्दाखेरि धर्मलाई गौरव गर्ने यो महापाल स्थविरलाई देखे र यस्तो धर्म गौरव गर्ने अनि पापको निन्दा गर्ने भनेको भर्खरै यो श्रामणेरलाई निन्दा गरेर पर्दैन, लट्ठी समात्नु पनि पर्दैन भनेर निन्दा गरेर हप्काए जस्तै होइन, त्यस्तो स्थविर कहाँ नगएको खण्डमा मेरो शिर त 7 टुक्रा पनि हुन सक्छ भन्ने विचार गरी उहाँ चाहिँ भेष बदलेर एउटा बटुवाको भेष बदलेर जानुभयो। अनि स्थविरले यो को हो भनी सोद्धाखेरि म हुँ बाटो हिँड्ने भनेर भने होइन त्यो भेष बदलेको शक्र इन्द्रले। अनि उपासक कहाँ जाँदैछौ भन्दा भन्थे श्रावस्ती जाँदैछु रे। जाऊ त भन्दा आर्य तपाईँ चाहिँ कहाँ जानुहुन्छ नि भनेर सोधे। म पनि त्यतैतिर जाने हुँ भने, त्यसो भए सँगै जाउँ रे। अनि महापाल भन्थेले म भने कमजोर छु र आँखा पनि देख्दिनँ, मसँग जानेलाई असजिलो तथा कष्ट हुन सक्छ, मेरो कुनै हतारो काम छैन। तपाईँसँग जाँदा 10 पुण्य क्रियामध्ये एउटा पुण्य क्रियाको फल पाउनेछु, त्यसैले तपाईँको साथ जाने निश्चय गरेको छु भनेर त्यो इन्द्रले भन्नुभयो। अनि स्थविरले कुनै सत्पुरुष होला भन्ने विचार गरी त्यसो भए मेरो लट्ठीको टुप्पो समात त भने रे। अनि शक्रले इन्द्रले त्यस्तै गरी बाटो छट्याई चाँडै नै श्रावस्तीमा पुर्याइदिए। चाँडै श्रावस्तीमा पुगेको देखेर स्थविरले विचार गरे यो पुरुष मानिस त होइन होला, कुनै देवता हुनुपर्छ। अब इन्द्रले आफ्नो अनुभावले चाहिँ यो लामो बाटो जुन 120 योजन थियो होइन, श्रावस्तीबाट त्यो प्रत्यन्त गाउँ, अब त्यो प्रत्यन्त गाउँबाट 120 योजन लामो बाटोलाई पनि इन्द्रले एकैछिनमै पुग्ने गरी छुट्याइदिएर एकैछिनमै पुर्याइदिँदा त महापाल भन्थे आँखा नदेखे पनि यो त चाँडै श्रावस्ती पुग्यो, यो पुरुष पक्कै मानिस होइन कुनै देवता हुनुपर्छ भनेर
विचार गरे रे। अनि त्यहाँ श्रावस्तीमा पुगिसकेपछि स्थवीरको भाइले दाई महापाल आइपुगेको समाचार सुनि बिहारमा गई दाईसँग भेटी रोई कराएपछि आफू कहाँका 2 जना दासहरूलाई दासत्वबाट मुक्त गराई श्रामनेर बनाई स्थवीरको निमित्त सहरबाट खानपान इत्यादि ल्याइदिनको लागि बिहारमा राखिदियो। गर्नुपर्ने बिहारको कामदाम गरी श्रामनेरहरू स्थवीरको सेवा गरी बसे। अघिको अब श्रामनेर चाहिँ जङ्गलमै भइहाल्यो होइन। त्यसैले अर्को चाहिँ उसको भाइले चाहिँ आफू कहाँ दास बनाइरहेको 2 जनालाई दासत्वबाट मुक्त गराई श्रामनेर बनाई स्थवीरको सेवामा राखिदियो है। अनि एक दिन केही गाउँले भिक्षुहरू भगवानको दर्शन गर्नु पर्यो भनी जेतवनमा गई शास्तालाई र 80 महाश्रावकहरूलाई वन्दना गरी बिहार चारिका गर्दै चक्षुपाल स्थवीर बस्ने बिहारतिर पुग्दा यो पनि हेर्नु पर्यो भनी सन्ध्या समयतिर त्यो बिहारतिर लागे। त्यस बखत बादलले आकाश थाकेको थियो, त्यसैले अहिले सन्ध्या पनि भइसक्यो र आकाशमा बादल पनि लागिरहेको छ। भोलि बिहान सबैलाई हेरौँला भनी उनीहरू फर्के। रातको प्रथम याममा मुसलधारे पानी पर्यो र दोस्रो याममा पनि पानी रोकियो। स्थवीर चाहिँ वीर्य सम्पन्न तथा ध्यानरत जीवन बिताइरहेका थिए। अत बिहान सबैले उठेर संक्रमण टहल्ने गर्दथे। यो चाहिँ हाम्रो यो महापाल स्थवीरको विशेषता भयो। स्थवीर चाहिँ वीर्य सम्पन्न भनेको एकदमै मेहनत गर्ने र ध्यानरत जीवन बिताइरहेका थिए। अनि बिहान सबैले उठेर संक्रमण गर्ने, यो चाहिँ उहाँको विशेषताहरू 3वटा भयो। सधैँ चाहिँ त्यस दिन पनि सबैले उठेर संक्रमण गरे। यो नयाँ बनाइएको संक्रमण स्थलमा नयाँ माटो बिछाइएको थियो। रातमा परेको पानीले त्यहाँ राता राता कमिला निस्केका थिए। इन्दगोपका भनेको कमिलालाई भनेको इन्दगोपका निस्केका थिए। संक्रमण गर्दा ती कमिलाहरू कुल्चिएका थिए। अब उहाँले त आँखाले देख्नुहुन्न, त्यसैले त्यहाँ कमिला छ किरा छ भन्ने पनि थाहा भएन र कमिलाहरू कुल्चिएका थिए। त्यस दिन सो स्थानमा समयमै बधार्ने काम श्रामनेरहरूले बिर्सेका थिए। बिहार चारिका गर्ने भिक्षुहरूले सबेरै बिहार हेर्न आउँदा संक्रमण स्थलमा कमिलाहरू मारिरहेका देखे। यहाँ संक्रमण गर्ने को हो भनी सोध्दा श्रामनेरहरूले हाम्रा उपाध्याय चक्षुपाल मास्तवीर भनी भनेको सुनेपछि आँखा देखुन्जेलसम्म केही नगरी सुतेर बसे। अहिले अन्धो भएपछि संक्रमण गर्न थाल्दा यतिका प्राणीहरू मारे। हेर यी श्रमणको काम भनी उनीहरू कराउन थाले। अनि उनीहरूले भगवानलाई सो कुरा सुनाए है। अनि भिक्षु हो यसले प्राणी मारेको तिमीहरूले देख्यौ कि भनी भगवानले सोध्नुभयो। अब उनीहरूले त्यो कमिलाहरू मारेको देख्दाखेरि चाहिँ कसले मारेको भन्दा अब चक्षुपाल मास्तवीरलाई नै दोष गयो नि। अनि गएर भगवान बुद्धलाई त्यो कुरा बिन्ती चढाउँदाखेरि चाहिँ भिक्षु हो यसले प्राणी मारेको तिमीहरूले देख्यौ त भनेर भगवानले सोध्नुभयो। अनि देखेनौ भनेर उनीहरूले भने। जस्तै तिमीहरूले प्राणी मारेको देखेनौ त्यस्तै उनले पनि प्राणीहरू देखेका थिएनन्। भिक्षु हो छिनाश्रवीको मनमा प्राणी हिंसा गर्ने चेतना हुँदैन रे। छिनाश्रवी भनेको आश्रवहरू सबै क्षय भइसकेको अरन्तहरू भनेको है। हाम्रो महापाल भन्दै त अस्ति नै यो वर्षावासको अन्त्यतिर अरन्त भइसक्नु भएको थियो। त्यसरी अरहन्तहरूको मनमा चाहिँ प्राणी हिंसा गर्ने चेतना नै हुँदैन। उसले जानी जानी मारेको होइन भनेर भगवान बुद्धले सम्झाउनु भयो। अनि उनीहरूले सोधे भन्ते यदि अरहन्त हुने पुण्य संस्कार भएको भए किन उनी अन्धा भयो त? यस्तो अरहन्त हुने पुण्य संस्कार भएको मान्छे पनि किन यसरी अन्धा हुनु परेको त भनेर भगवान बुद्धलाई सोद्धाखेरि भिक्षु हो आफैले गरेको कर्मफलले अन्धा भए भनेर। अनि भन्ते उनले कस्तो कर्म गरेका थिए त भन्दा भिक्षु हो त्यसो भए उनले गरेको कुरा सुन भने अतीतका निम्न कुराहरू भगवानले सुनाउनु भयो। अब यो अतीत कथा कसैले पढिदिने कि? अतीत समयमा वाराणसी राजाले वाराणसीमै राज्य गरिरहेको बेलामा एक वैद्य गाउँ घरमा घुमी औषधि गर्दथ्यो। एक दिन उसले कमजोर आँखा भएकी एउटी स्त्रीलाई देखि सोध्यो, बहिनी तिमीलाई के भएको छ? आँखाले देख्दिन। उसो भए तिम्रो औषधि गर्नेछु। हुन्छ गर्नुहोस्। मलाई के दिन्छौ त? यदि मेरो आँखा राम्ररी निको पारिदिनु भएमा म आफ्नो छोराछोरी समेत तपाईँको दासी भएर बस्नेछु।
वैद्यले औषधि बनाइदियो, एकमात्र औषधिले नै उसको आँखा जस्ताको जस्तै भए। अनि ऊ सोच्न थाली, मैले यसलाई छोराछोरीहरू सहित दासी भई बस्नेछु भनी वचन दिएकी छु। दासहरूप्रति उसले राम्रो व्यवहार गर्ने छैन, अत उसलाई छल्नु पर्यो। अर्को दिन उसँग भेट हुँदा वैद्यले, भद्रे तिम्रा आँखा कस्ता छन् भनी सोध्दा उसले, अघि मेरा आँखा अलि मात्र दुखे, अहिले त झन् बढी दुख्न थाले भनी ढाँटे। उसले ढाँटेको कुरा बुझेर वैद्यले, अहिले नै यसलाई दुवै अनुहार भए जस्तै भए फिस्सो हो। यस बखत उसले गरेको कर्म पछि लागेर आयो। पाप कर्मको फल भनेको गारा तान्ने गोरुको पछि गारा आउने झैँ आउँछ भनी भन्नुभयो। यस्तै सिलसिलामा भगवानले यो गाथा भन्नुभयो। मनोपुब्बङ्गमा धम्मा मनोसेट्टा मनोमया मनसा चे पदुत्थेन भासति वा करोति वा तट्टोनं दुःखमनेति चक्कं वो बहतो पदम। अर्थ, मनको मुख्य धर्म नै जुनसुकै काममा पनि अगुवा हुनु हो, अर्थात् मन नै मुख्य भएर जताततै पुगेको हुन्छ। त्यसकारण अशुद्ध मनले कसैले बोल्यो वा गर्यो भने गोरुको पछि गाडाको पाङ्रा आए चाहिँ दुःख पनि पछि लागेर आउँछ। उहाँको अतीत जन्ममा चाहिँ वाराणसी राजाले वाराणसीमा राज्य गरिरहेको बेला उहाँ चाहिँ हाम्रो महापाल भन्थे चाहिँ एकजना वैद्य हुनुहुन्थ्यो र गाउँघरमा घुमी अरूहरूलाई औषधि गरिदिन्थ्यो है। अनि एक दिन चाहिँ कमजोर आँखा भएकी एउटी स्त्रीलाई देखेर, तिमीलाई के भयो भन्दा आँखाले देख्दिन, त्यसभए म औषधि गर्नेछु भनेर एक मात्रामै निको हुने औषधि बनाइदिएर उसलाई दियो होइन। त्योभन्दा अगाडि के दिन्छौ भनेर, आँखा निको भयो भने के दिन्छौ भन्दा, यदि मेरा आँखा राम्ररी निको पारिदिनु भएमा म आफ्ना छोराछोरी समेत तपाईँको दासी भएर बस्नेछु भनेर उसले भनिसकेको थियो। अनि त्यसैले एक मात्र औषधिले नै उसको आँखा जस्ता तस्तै भयो। तर अब आँखा निको भएपछि चाहिँ उसलाई अब डर लाग्न थाल्यो। अब मैले अब उसलाई दासी वा नोकर हुनेछु भनेर वचन दिइसकेको छु। अब नोकर भयो भने त उसले राम्रो व्यवहार गर्ने छैन, त्यसैले भयो अब उसलाई ढाँट्नु पर्यो भनेर अर्को दिन, तिम्रो आँखा कस्तो छ भन्दा, पहिला अलिअलि मात्रै दुख्यो, अहिले त झन् दुख्न थाले भनेर ढाँट्यो है। झुटो कुरा बोलेको वैद्यले त थाहा पायो। त्यसैले वैद्यलाई त रिस उठेर उसले त यसलाई त अब म दुवै आँखा अन्डा पारिदिनेछु भनेर द्वेष भाव राखेर अर्को असल औषधि दिन्छु भनेर अनि अर्कै झन् अन्धो हुने औषधि बनाइदिएर उसलाई दिएको रहेछ। भद्रे यो औषधि आँखामा लगाऊ भनेर दियो। त्यो औषधि लगाउने बित्तिकै दुवै आँखाहरू बत्ती निभी अन्धकार जस्तै भएर है। झन् त्यो केटीलाई त्यसरी अन्धो बनाइदिएको पहिलाको पाप कर्मले गर्दा चाहिँ उहाँ चाहिँ अहिलेको यस्तो अन्तिम जन्म होइन, उहाँ त अरन्त भन्नुभयो, यस्तो अन्तिम जन्ममा पनि अरन्त हुँदै पनि अन्धो हुनु परेको भनेर यसरी भगवान बुद्धले चाहिँ उहाँको पहिलाको कर्म होइन, पहिलाको अतीत जन्मको कुरा बताउनु भयो। र सँगसँगै यो मनोपुब्बङ्गमा धम्मा भन्ने धम्मपदको गाथा भन्नुभयो है। अनि धम्मपद कथा अनुसार चाहिँ यो गाथाको अन्त्यमा चाहिँ 30,000 जना भिक्षुहरूले चाहिँ प्रति संविदा सहित अर्हत्व प्राप्त गरेको थियो भनेर पनि उल्लेख गरेको छ। यो किताबमा चाहिँ लेखेको छैन रहेछ है। अनि त्यो पालीमा चाहिँ यो मनोपुब्बङ्गमा धम्माको एउटा नै यो अर्थकथाचार्यहरूले विस्तृतमा व्याख्या गरेको छ है। मनोपुब्बङ्गमा भनेको मन नै मुख्य वा अगाडि जान्छ भन्ने भयो। अनि मनोसेठा मन नै श्रेष्ठ हुन्छ है। त्यसमा अर्थकथाचार्यहरूले कस्तो उपमा दिएको छ त भन्दा, जस्तो चोर डाकाहरू चाहिँ 3-4 जनाको ग्रुप बनाएर गाउँमा चाहिँ लुट्न चोर्न भनेर गए। त्यसरी जाँदाखेरि
कुनको चाहिँ अब श्रेष्ठ को चाहिँ पूर्वगामी हो त भनेर सोद्धाखेरि त्यसमध्ये जसले यो प्लान बनाएको हो, अब हामी गाउँमा गएर लुटौँ चोरौँ भनेर जसले प्लान बनाएको हो, जो चाहिँ अगाडि छ उनै पूर्वगामी वा उसलाई नै श्रेष्ठ भनिन्छ। त्यस्तै हामीले जुनसुकै काम गर्दा वा कुनै कुरा भन्दाखेरि पहिला मन नै अगाडि जान्छ, त्यसैले मनलाई चाहिँ मनोबुद्धङ्गमा वा मनोसेठा भनिएको हो भनेर यसरी अट्ठकथाचार्यहरूले धम्मपद अट्ठकथामा व्याख्या गरिदिनु भएको छ। अनि त्यस्तै मनोमया रे मनले गरेर नै सबै भइराखेको हो भन्ने खोजेको हो। जस्तो हामीले काठबाट बनेको दराजहरूलाई काठको दराज होइन, काठबाट बनाएको सामानहरूलाई काठकै अब सामानहरू काठको दराज काठको के भन्छौँ होइन, फलामबाट बनेकोलाई फलामकै सामान भने जस्तै हाम्रो यो जति पनि हामीले कामहरू गर्छौँ त्यो सबै मनले नै गरिराखेको, त्यही भएर मनोमया भनेर भनिएको हो रे। अनि मनसा से पडुठेन भनेको नराम्रो मन है। वास्तवमा हाम्रो मन चाहिँ एकदमै निर्मल स्वच्छ हुन्छ अरे। भगवान बुद्धले आज्ञा हुनुभएको छ पवस्सरमिदं पिखवे चित्तं तन्सखो आगन्तुकेहि उपकिलिठेहि उपकिलिठाङ भनेर अङ्गुत्तर निकायमा उहाँले आज्ञा पनि हुनुभएको छ। हाम्रो मन चाहिँ निर्मल स्वच्छ हुन्छ, तर जुन यो बाहिरबाट चेतसिक धर्महरू जस्तो लोभ द्वेष आदि बाहिरको यो क्लेशले गरेर चाहिँ फोहोर हुने हो है। त्यस्तो प्रदुष्ट हुने यो मनले गरेर चाहिँ त्यो प्रदुष्ट हुने अविद्या आदि द्वेष स्वभावहरूले गर्दा चाहिँ हाम्रो मन फोहोर हुन्छ। र त्यस्तै फोहोर चित्त वा दुष्ट भएको चित्तले चाहिँ भासती वा रे केही बोल्यो भने वा करोति वा भनेको चाहिँ केही गर्यो भने भनेर यहाँ बोल्ने र गर्नेलाई भनेको है, भासती वा करोति वा रे। तर कहिलेकाहीँ हामीले चाहिँ नबोल्दाखेरि वा बोल्नै पर्छ भन्ने पनि छैन, काम गर्नै पर्छ भन्ने छैन, मनमा नै बिगारेको हुन्छ नि। अहिले जस्तो यो महापाल भन्तेले पनि म अब यसलाई त अन्डा पारिदिनेछु भनेर मनमा नै द्वेष चित्त लिएको भयो। त्यसरी त्यो द्वेष चित्त पहिला गएर अनि शरीरबाट पनि अब अन्डो हुने औषधि बनाएर उसलाई अन्डो बनाइदिने काम हुन गयो होइन। त्यसैले मन नै मुख्य हुने भयो, मन नै पहिला जान्छ, मनले नै सबै भइरहेको छ भनेर भगवान बुद्धले यो गाथा भन्नुभएको। अनि यसरी नराम्रो मनले हामीले गर्यो वा बोल्यो भने हामीले के पाउँछौँ त भन्दा दुःख मन वेती रे, दुःख पाउँछौँ रे। अनि उपमा दिइरहेको कस्तो त भन्दा चक्कङ वहतो पदङ रे, गोरुको पछि पछि गाडाको पाङ्रा आए चाहिँ रे। यो उपमालाई पनि धम्मपद अट्ठकथामा अट्ठकथाचार्यहरूले कस्तो राम्ररी व्याख्या गरेको छ भने गोरुको अब पछाडि होइन गाडामा उसलाई बाँडिरहेको हुन्छ, घाँटीमा पनि बाँडिरहेको हुन्छ अरे। अनि उनीहरूले त्यस्तो भारी गाडालाई चाहिँ तान्नु पर्ने हुन्छ। जति मालिकले अब कहाँ कहाँ जाऊ भन्यो होइन लगिरहेको हुन्छ त्यस्तै जानुपर्ने हुन्छ। त्यस्तो भारी गाडालाई जाँदा जाँदै थाक्यो भयो भनेर अगाडि गयो भने पनि घाँटीमा बाँडेको डोरीले उसलाई दुःख दिन्छ अरे। अनि पछाडि जाउँ भने पनि आफ्नै खुट्टामा यो पाङ्राले चाहिँ दुःख दिन्छ अरे। त्यो गाडा सँगसँगै आफू हिँड्यो भने चाहिँ ठिकै हो होइन, त्यो तान्न गाह्रो हुन्छ। तर अब रोक्यो अगाडि जाउँ भने पनि घाँटीमा डोरीले दुःख दिने भयो, पछाडि रोक्यौँ भने पनि गाडाको पाङ्राले आफूलाई छुन्छ भनेर यसरी अट्ठकथाचार्यहरूले चाहिँ यसको पनि उपमालाई अझै विस्तृतमा व्याख्या गरिएको छ। यसरी नै दुःख पछि पछि लागेर आउँछ भनेर यो गाथा चाहिँ भगवान बुद्धले देशना गर्नु भएको हो। यो चक्षुपाल स्थविरको कथा चाहिँ यही सकियो है। तपाईँहरूले केही नबुझेको त्यस्तो छ भने सोध्नुहोस् है। गुरुमा हजुर, चक्षुपाल कहिलेदेखि भएको? पहिला त महापाल थियो है गुरुमा? अनि उहाँ अन्धो भइसकेपछि चाहिँ उहाँलाई चक्षुपाल भनेर बोलाउन थालेको हो। ए अन्धो भएपछि? हजुर। र आज हामीले पढेको अलिकति यहाँ नोट गर्नुपर्ने कुराहरू के छन् त भन्दा स्थविरको अववादमा रहेर 60 जना भिक्षुहरूले चाहिँ वर्षावासको अन्त्यतिर प्रतिसंहिता ज्ञान सहित अरहत्व प्राप्त गरे भन्ने कुरा एउटा है। अनि अर्को स्थविरको भाइलाई खबर सुनाइदिए आफ्नो भान्जालाई श्रामनेर बनाई पठायो। अनि इन्द्रको पण्डु कम्बल शयनासनको बारेमा चाहिँ त्यो चाहिँ 60 योजन लामो छ, 50 योजन चौडाइ अनि 15 योजन अग्लो छ। अनि बस्दाखेरि चाहिँ भित्र जाने, उठ्दाखेरि जस्ताको तस्तै हुने र त्यसको वर्ण चाहिँ जयसुमन पुष्प वर्णको
छ भनेर यो चाहिँ इन्द्रको पण्डु कम्बल शयनासनको बारे हामीले यो 5वटा कुरा भयो है। अनि तलपट्टि चाहिँ इन्द्रले बटुवाको भेष लिएर बाटो छोट्याई चाँडै श्रावस्ती पुर्याइदिएको र भाइले 2 जना दासहरूलाई दासत्वबाट मुक्त गराई श्रामनेर बनाई सेवामा लगाइदिए भन्ने चाहिँ मुख्य कुराहरू आज हामीले पढेको मध्ये मुख्य कुराहरू भयो है। अनि अघि त्यहाँ प्रतिसंविदा ज्ञान भन्ने आएको थियो है। प्रतिसंविदा ज्ञान सहित अरहत्व प्राप्त गरे। यो प्रतिसंविदा ज्ञान भनेको के हो त भन्दा यहाँ विभिन्न प्रकारले ज्ञानावबोध गर्न सक्ने एउटा ज्ञान शक्ति हो र यो 4 प्रकारको छ है। अर्थ प्रतिसंविदा, धर्म प्रतिसंविदा, निरुक्ति प्रतिसंविदा र प्रतिभाना प्रतिसंविदा ज्ञान। अर्थ प्रतिसंविदा ज्ञान भनेको चाहिँ अर्थ सम्बन्धी अवबोध गर्न सक्ने ज्ञान भन्न खोजे चाहिँ पाली भाषाको पाली शब्द देख्ने बित्तिकै अर्थहरू आफै थाहा पाउन सक्ने ज्ञानलाई भन्न खोजेको। अनि धर्म प्रतिसंविदा ज्ञान भनेको धर्म सम्बन्धी अवबोध गर्न सक्ने ज्ञान। यो प्रतिसंविदा ज्ञान प्राप्त गर्यो भने चाहिँ सबै जान्नुपर्ने यो धर्म सम्बन्धी चाहिँ आफै जानिने अवबोध गर्न सक्ने ज्ञान आफै प्राप्त हुन्छ। अनि निरुक्ति प्रतिसंविदा ज्ञान भनेको भाषा व्याकरण आदि विषय अवबोध गर्न सक्ने ज्ञान। अब जस्तो कुनै ठाउँमा जाँदा त्यहाँको फरक भाषा भए पनि यदि आफूमा प्रतिसंविदा ज्ञान छ भने चाहिँ त्यो भाषा उनीहरूले बोलेको भाषालाई सजिलै बोल्न सकिन्छ हैन। त्यस्तो निरुक्ति प्रतिसंविदा ज्ञान भनिन्छ। अनि प्रतिभाना प्रतिसंविदा ज्ञान भनेको कसैले बोलेको कुरालाई विविधाकारले बुझ्न सक्ने ज्ञान। बोलेकोलाई पनि अझै झन् विविधकारले बुझ्न सक्ने र कुनै ठाउँमा चाहिँ यो प्रतिभाना प्रतिसंविदा ज्ञान भनेको माथि गइसकेको अर्थ धर्म निरुक्ति तीनैवटालाई सँगै राखेर अर्थ धर्म निरुक्ति सम्बन्धी ज्ञान भएको भनेर त्यसरी पनि उल्लेख गरिराखेको छ है। अनि अघि यहाँ दशबल शास्ता भनेर है, शास्ता तथागतलाई किन दशबल भनिएको त भन्दा दशबल भनेको पनि शारीरिक दशबल र ज्ञान दशबल मध्ये यहाँ चाहिँ ज्ञान दशबल दिएको हो। ती हुन् भनेर 10वटा ज्ञानहरू के त भन्दा कारण अकारण ज्ञान भनेको कारण अकारण कुन कारणले गर्दा के कर्म भइरहेछ भनेर थाहा पाउने ज्ञान। यो दशबल भनेको चाहिँ भगवान बुद्धमा मात्रै हुने तथागतहरूमा मात्रै हुने ज्ञान हो। जस्तो कारण अकारण ज्ञान भयो। अनि नम्बर 2मा कुशल अकुशल कर्म गर्नेहरूको कर्मफल यस्तो यस्तो हुन्छ भन्ने विपाक ज्ञान है। अनि नम्बर 3मा चाहिँ सुगति दुर्गति आदि सबै गतिको ज्ञान। नम्बर 4मा अनेक धातु नाना धातुको ज्ञान। यो अनेक धातु नाना धातु भनेको चाहिँ खण्ड आयतनहरूको बारेमा उहाँलाई चाहिँ सविज्ञानक भनेर लिभिङ थिङ्सहरूको बारे पनि थाहा हुने र त्यस्तै नन लिभिङ थिङ्स जुन रुख त्यस्तोमा हुने कुन कारणले कुन धातुको कस्तो भइरहेछ भन्ने कुरा हैन, नाना धातुको पनि ज्ञान हुने। अनि नम्बर 5मा चाहिँ विभिन्न विचारधारा हुने सत्वहरूको ज्ञान पनि उहाँमा थियो। नम्बर 6मा परसत्वको श्रद्धेन्द्रियादि विषयको ज्ञान है। यो 5वटा इन्द्रिय श्रद्धा वीर्य स्मृति श्रद्धा वीर्य सति स्मृति समाधि प्रज्ञा भनिने यो इन्द्रियहरूको चाहिँ कसको परिपक्व भयो कसको परिपक्व भएको छैन, कसलाई धर्मदेशना गर्दा बुझिन्छ बुझिँदैन भन्ने त्यसरी परसत्वको यो इन्द्रिय आदि विषयको ज्ञान पनि उहाँमा थियो। अनि 7 नम्बरमा ध्यान विमोक्ष समाधि समापत्तिहरूको ज्ञान। ध्यान हैन कतिखेरसम्म त्यो ध्यान कतिको इम्प्रुभ भयो, समापतिहरूको ज्ञान त्यस्तो ज्ञान पनि उहाँमा थियो। अनि 8 नम्बरमा पूर्वानुस्मृति ज्ञान भनेको पहिला जन्मको उहाँलाई स्मृति हुने ज्ञान। अनि 9मा दिव्य चक्षु ज्ञान भनेको देवताहरूको आँखाले जस्तै सानो सूक्ष्म पनि देख्न सकिने ज्ञानलाई चाहिँ दिव्य चक्षु ज्ञान भनिन्छ। अनि आश्रव क्षय ज्ञान भनेको सबै क्लेशहरू क्षय हुने ज्ञान। यो चाहिँ दशबल भनेर अघि हामी यहाँ दशबल शास्ता भनेर आए, यो दशबलको अर्थ हो। अनि प्रतिसंविदा ज्ञान पनि भइहाल्यो। 80 महाश्रावक भनेको चाहिँ त्यही 80 जना महाश्रावकहरू। अब त्यो नाम उल्लेख गरिराख्यो भने धेरै हुन्छ भनेर मैले चाहिँ उल्लेख गरिनँ। ल अब एकैछिन एक्सर्साइज गरौँ हामी। यो अस्ति भर्खर है गत वर्ष 2077 सालमा क्वेसन पेपरमा सोधिएकै 5 कक्षामा सोधिएकै प्रश्नहरू मैले यहाँ राखेकी छु। खाली ठाउँमा भर्नुहोस् रे। नम्बर 1 तिमीलाई औषधि गर्ने दद्दरले पनि छोडिसक्यो, अत हे श्रमणलाई नबिगार लेर कसलाई आउँछ उत्तर दिनुस् त। यो क्वेसन है अस्तिको जाँचमा सोधेकै क्वेसन हो।
वैद्यले पनि छोडिसक्यो भनेर अनि पहिलो भयो। त हे श्रमण केलाई नबिगार, इरियापठलाई नबिगार। यो पेज नम्बर 135 मा छ है। पेज नम्बर 135 मा त्यहाँ वैद्यले छोडेपछि स्थविर बिहारमा गई, वैद्यले पनि छुटिसक्यो, अत हे श्रमण इरियापठलाई नबिगार भनी यसरी आफूलाई सम्झाए भन्ने वाक्यबाट यसरी खाली ठाउँ भर्नुहोस् भनेर सोधेको थियो। नम्बर 2 को आउँछ होला, कसलाई आउँछ? शक्रले त्यस्तै गरी चाँडै नै पुर्याइदिए रे। गुरुमा हामीले कुन नम्बर 1 गर्नुपर्ने हो? खाली ठाउँमा पर्नु। खाली ठाउँको अब नम्बर 1 मा चाहिँ तिमीलाई औषधि गर्ने वैद्यले पनि छोडिसक्यो, अत हे श्रमण इरियापठलाई नबिगार भएन। अब नम्बर 2 को भन्नुहोस् त के हुन्छ होला? शक्रले त्यस्तै गरी के गरेर चाँडै नै पुर्याइदिए? बाटो छुट्याई चाँडै नै श्रावस्तीमा पुर्याइदिए। हजुर, यो चाहिँ पहिला अस्तिको वर्ष क्वेसन सोधेको है, यो 5 क्लासमा जाँचमै सोधेको क्वेसन हो, त्यसैले मैले ब्राकेटमा पनि त्यहाँ 2077 भनेर त्यो 77 सालमा सोधेको प्रश्न भनेर लेखेको। अनि नम्बर 3 को स्थविरको अववादमा रहेर ती 60 जना भिक्षुहरूले वर्षावासको अन्त्यतिर दस सहित के प्राप्त गरे? प्रतिसंविदा सहित अर्हतो प्राप्त गरे। हजुर ठीक। अब तलको है, तलका भनाइ कसले कसलाई भनेका हुन् लेख्नुहोस् र जाँचमा यसरी 5 मार्क्सको पनि क्वेसन सोध्छ। नम्बर 1 को कसलाई आउँछ? तिमी जस्ताले मेरो लट्ठी समात्नु पर्दैन। कस्तो सजिलो छ। चोपाल स्थविरले भनेको है। कसलाई भन्नुभयो? श्रामणेरलाई। होइन, भान्जो थियो नि त श्रामणेर बनेर आएको। भन्नुभएको है। अनि 2 नम्बरको कसलाई आउँछ? तपाईसँग जाँदा 10 पुण्य क्रिया मध्ये एउटा पुण्य क्रियाको फल पाउने छु। शक्रले स्थविरलाई भन्नुभएको। हजुर, शक्र देवराज इन्द्रले चक्षुपाल स्थविरलाई भन्नुभएको। हजुर, यस्तै हो, जाँचमा पनि यस्तै क्वेसनहरू खाली ठाउँ भर्ने कसले कसलाई भनेका हुन् सोध्छन् है। अनि त्यो क्वेसन एन्सर चाहिँ हाम्रो यो बुकमा भएको अभ्यास प्रश्नहरू पेज नम्बर 142 मा भएको प्रश्नहरूबाटै त्यस्तै सोधिन्छ जाँचमा पनि। यो क्वेसन एन्सरमा चाहिँ केही नबुझेको छ, कुनै गाह्रो छ? महापाल र चुलपाल भने किन नाम राखिएको हो रे? बिर्सेलाई पूजा गरेर पाएको भएला पाल भनेर पहिला नाम राखेको। महापाल र चोलपाल दोस्रो पटक जन्मेको सानो भएर चोलपाल भनेर। हजुर मिल्छ। 5 नम्बरको गरौँ है, अस्ति हामीले 4 सम्म डिस्कस गर्यौं। नम्बर 5 मा महापालले नसुती बस्ने नियम पालन गर्दा उनलाई कस्तो शारीरिक असर पर्यो रे? कसलाई आउँछ? आँखाबाट आँसु झर्यो अनि दुखेर हिँड्न गाह्रो भयो, आँखै नदेख्ने जस्तो भएर। यो बुकमा भए जस्तै लेख्नु होला है। बुकमा यहाँ लेखेको छ नि, पहिलो महिना बितेपछि गाग्रीबाट पानी चुहिए चाहिँ उनको आँखाबाट आँसु खस्न थाल्यो भन्ने त्यो जुन असर पर्छ। पेज नम्बर 133 मा छ। अनि नम्बर 6 को महापालले आफूले आफूलाई कसरी सम्झाउने प्रयत्न गरे भनेको चाहिँ यो 3 वटा गाथा जुन उहाँले गाथाद्वारा सम्झाउनु भएको छ। अनि यो यति धेरै भगवान बुद्धहरू उत्पन्न भइसक्दा पनि कसैसँग परिचय छैन। अब यो आँखा बिग्रे पनि बुद्ध शासनलाई नै रक्षा गर भनेर जुन उहाँले आफूले आफूलाई प्रेरणा दिनुभएको त्यो कुराहरू उल्लेख गरेर मिलाएर लेख्नु होला। हुन्छ, केही नबुझेको छ तपाईहरुले? अब यो चक्षुपाल स्थविर एउटा कथा सक्यो। अब अर्को हप्ता चाहिँ हामी मठ कुण्डलीको कथा पढ्छौं। गुरुमा यो 10 नम्बरको चाहिँ पुरै मनोपुबङ्गमा धम्म चक्कङ बहुहतो पदङ गाथाको अर्थ स्पष्ट हुने गरी यो चक्षुपाल स्थविरको चाहिँ संक्षिप्त जीवनी लेख्न लगाएको हो। उहाँको मात्रै लेख्ने? हजुर, चक्षुपाल स्थविरको संक्षिप्त जीवनी।
अनि यो गाथा पनि लेख्नुपर्छ जीवनी देखेर अनि जसरी उहाँले अब द्वेषचित्त लिएर त्यो अन्डो पारिदिनु भएको थियो त्यसरी अहिले पनि अहिलेको जन्ममा उहाँ अन्डो हुनु परेछ भनेर अनि त्योसँग त्यो गाथालाई गाथाको अर्थसँग मिलाएर लेख्ने हो। हस् भने। अतीत कथा नि लेख्नुपर्छ। पर्छ त्यो गाथाको अर्थ स्पष्ट पार्नको लागि अतीत कथा लेख्यो भने बल्ल अनि त्यो गाथासँग लिङ्क गर्न सजिलो हुन्छ। यस्तो प्रश्नको उत्तर लेख्दाखेरि मेरो विचारमा चाहिँ अब उहाँको वर्तमान जीवनको चाहिँ छोटो लेख्ने अनि यो पूर्व कर्मको खास चाहिँ अब हामीहरूले यो चक्कौँ ओहटो पढ्यौँ भनेपछि आफ्नो पूर्व जन्मको कर्मको बारेमा चाहिँ अलिक बढी व्याख्या गर्दा राम्रो होला होइन गुरुमा? हजुर हो। त्यसो भए आजलाई यति नै गरौँ है। साधु साधु साधु।